उनको एकजना मित्र भनिने एकजना मान्छेले पल्सार या हुँदै गर्दा खुसीमा स्ट्याटस राखे त राखेनन् नि। तपाईँ यहीँबाट देख्नुहोस्, साथीको प्रगतिमा निराश हुने र साथीको अवनतिमा सुखी हुने मान्छे कहिल्यै साथी हुन सक्दैन, त्यो शत्रु हो। पल्सार अवश्य पनि तनहुँबाट बाइज्जत रिहा हुनेछन् भनेर जो भनेको थिएँ त्यो भविष्यवाणी सरानी ट्वाक्कै मिलिएको छ र म फेरि अर्को भविष्यवाणी गर्छु। तपाईँले टिकटक काटेर राख्नुहोस्, चाहे जुनसुकै मिडियममा पनि यो भिडियो राख्नुहोस्। म यो खुसी एकदमै हृदय खोल्दै यो खुसी व्यक्त गर्न चाहन्छु र वास्तवमा त्यो दिन म उपत्यका बाहिर यानि कि आफ्नो घरतिर थिएँ। नवलपरासी पनि सुनाउनु पर्थ्यो त्यही, तर संयोग कस्तो भइदियो भने नवलपरासी जिल्ला अदालतले पल्सारलाई बाइज्जत रिहा गर्ने मनसाय त थियो होला, तर जुन बाहिर घेराबन्दी भयो हल्ला भयो अदालतलाई पनि हिम्मत जुटाउन मुस्किल पर्यो। अहिले हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष राजनेताको पनि केपी शर्मा ओलीज्यू सर्वै सर्वा भएको यो नयाँ सरकार बनेदेखि चाहे सन्दीपको विश्वास धरौटीमा छुटेर बाहिरबाट मुद्दा लड्न पाउने अवस्था होस् या पल्सारले तनहुँबाट यो जुन ढङ्गको सफाई पाएका छन् यो कुरा होस्, यो सुखद कुरा हो र म यो खुसी सेयर गर्न रत्तिभर चुक्दिनँ। कति धन्यवाद दिन्छु नाबालिका गायिका जसले बकपत्रमा मलाई टच पनि गरेको छैन भन्नुभयो र 10 लाख पनि लिनुभएन र 25,000 जरिवाना तिर्नुभयो र त्यो फैसला मलाई चित्त बुझेन, म बाल यौन दुरुपयोगकर्ता हुँदै होइन त्यसकारण म पुनरावेदन गर्छु भनेर उहाँ हाइकोर्टमा जाँदै हुनुहुन्छ। उनलाई भरे चौकीमा गएर मिलापत्र गर्ने हो, त्यहाँ गएपछि पल्सा गल्छन् तिम्रो उमेर पुगेपछि विवाहबारी हुन्छ भनेर उनलाई झुटो आश्वासन दिएर लगेका थिए। बिचरा उनी त केटाकेटी थिइन् नि, दुधे बालक चेतना थियो, केटाकेटी थिइन्, बुद्धिभङ्ग र पला थिएन। उनले लै लैमा लागिन्, दबाब र प्रभाव मानिन्, उनले भनेकै छिन् नि। उनी र उनको पिताले अदालतमा बकपत्र दिँदाखेरि फलाना तिगाना निस्काना एनजिओका धन्दा सेठहरूले हामीलाई घेराबन्दी गरे, यिनीहरूकै ल लैमा बहकाउमा आएर हामीले उजुरी दिनु गलत थियो किनभने हामीलाई टच पनि गरेको छैन, मलाई टच पनि गरेको छैन, मलाई छोएको पनि छैन, स्पर्श गरेको छैन, हामी दाजु बहिनी सरहौँ। नमस्कार दर्शकबिन, यहाँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ। केही दिन अगाडि मात्रै नायक पल्सारले तनहुँ जिल्ला अदालतबाट सफाई पाइसकेका छन् र एकदमै खुसी हुँदै पुण्य गौतम सर हामी माझ आइपुग्नु भएको छ। उहाँलाई स्वागत गर्दै दुई चार शब्द राखिदिनु हुन अनुरोध गर्छु। यहाँलाई स्वागत छ दाइ, धेरै धेरै धन्यवाद। आरामै हुनुहुन्छ, यो कुराले कति खुसी हुनुहुन्छ? भयङ्कर, सम्भवतः पल्सा पछि खुसी हामी नै हौँला। हजुरको त्यसै दिन जुन दिन छुट्नियो त्यस दिन हामीले इन्टरभ्यू लिने भन्ने कुरा पनि थियो, थाहा पाइसकेपछि दाइ एकदम कति खुसी हुनु होला। त्यो खुसी चाहिँ हाम्रो मिडिया मार्फत चाहिँ व्यक्त गर्न खोजिरहेका थियौँ, तर दाइ केही कारणवश बाहिर हुनुहुन्थ्यो, भ्याली बाहिर, त्यो गर्दा लिन पाएनौँ त्यतिखेर। अहिले हामी लिन आइपुगेका छौँ। यो जसरी तपाईँहरूले बोलिराख्नु भएको थियो विभिन्न माध्यमबाट सपोर्ट गरिराख्नु भएको थियो पल्सारलाई, यो जुन कुरा छ यो चाहिँ अहिले चाहिँ सफल भएको छ, एउटा चाहिँ खुसीको मोमेन्ट छ, यसलाई कसरी तपाईँले चाहिँ मिडिया मार्फत व्यक्त गर्न चाहनुहुन्छ? म यो खुसी एकदमै हृदय खोलेर यो खुसी व्यक्त गर्न चाहन्छु र वास्तवमा त्यो दिन म उपत्यका बाहिर यानि कि आफ्नो घरतिर थिएँ र म अलि व्यस्त नै थिएँ आफ्नो पारिवारिक काममा। मेरो त्रिपिण्डी श्राद्ध पनि थियो र श्रीमद् भागवत कथा वाचनको कार्यक्रम थियो, बाई द वे झुठो परेको हुनाले त्यो स्थगित भयो। खैर, मैले तपाईँलाई के भनौँ भने अब यो पल्सार जिल्ला तनहुँ जिल्ला अदालतले बाइज्जत इज्जतका साथ रिहा गर्ने जुन फैसला सुनायो, नवलपरासीले पनि सुनाउनु पर्थ्यो त्यही, तर संयोग कस्तो भइदियो भने नवलपरासी जिल्ला अदालतले पल्सारलाई बाइज्जत रिहा गर्ने मनसाय त थियो होला, तर जुन बाहिर घेराबन्दी भयो हल्ला भयो अदालतलाई पनि हिम्मत जुटाउन मुस्किल पर्यो। अहिले हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष राजनेताको पनि केपी शर्मा ओलीज्यू सर्वै सर्वा भएको यो नयाँ सरकार बनेदेखि चाहे सन्दीपको विश्वास धरौटीमा छुटेर बाहिरबाट मुद्दा लड्न पाउने अवस्था होस् या पल्सारले तनहुँबाट यो जुन ढङ्गको सफाई पाएका छन् यो कुरा होस्, यो सुखद कुरा हो र म यो खुसी सेयर गर्न रत्तिभर चुक्दिनँ। कतिपय साथीहरूलाई के भ्रम रहेछ भने मिडियाकर्मीहरूले पनि गतिसँग न्युज सम्प्रेषण गर्नु भएन पल्सा फाइनल्ली रिहा भएको हो भन्न त मलाई पनि मन छ, तपाईँलाई पनि मन छ, हर कसैले पल्सा रिहा भएको हाँस्दै खेल्दै आएको अवस्था निहाल्न चाहन्छ, तर अहिले पनि नवलपरासी जिल्ला अदालतले सुनाएको फैसलाको आधारमा उहाँले तपाईँलाई थाहा छ
अढाई वर्ष को जेल सजाए जो डेढ़ वर्ष जी कैद भुक्तान भैस एगारों महीना चलते लगभग 19 महीना अज रिहा होना बाकी वहाँ तो अनुसार रस लाख रुपये उनके नाबालिका क्षतिपूर्ति दिनी भनिएको थियो। तर धन्यवाद दिन्छु नाबालिका गायिका जसले बकपत्र में मलाई टच पनि गरेको छैन भन्नुभयो र 10 लाख पनि लिनु भएन र 25,000 जरिवाना तिर्नुभयो र त्यो फैसला मलाई चित्त बुझेन। म बाल यौन दुरुपयोगकर्ता हुँदै होइन त्यसकारण म पुनरावेदन गर्छु भनेर उहाँ हाइकोर्टमा जाँदै हुनुहुन्छ र सम्भवतः छिटोभन्दा छिटो मेरो भविष्यवाणी के छ भने मैले यहाँबाट काठमाडौँ छोड्नु अगाडि उपत्यका बाहिर जानु अगाडि कतिपय च्यानललाई इन्टरभ्यू दिएर के भनेको थिएँ भने पल शाह अवश्य पनि तनहुँबाट बाइज्जत रिहा हुनेछन् भनेर जो भनेको थिएँ त्यो भविष्यवाणी सरानी ट्वाक्कै मिलिएको छ र म फेरि अर्को भविष्यवाणी गर्छु। तपाईँले टिकटक काटेर राख्नुहोस् चाहे जुनसुकै मिडियममा पनि यो भिडियो राख्नुहोस्। पल शाह 80 साल टेक्दा नटेक्दै मैले के भने 80 साल टेक्दा नटेक्दै हुनसक्छ 80 सालभन्दा अगाडि नै एकाध महिनाभित्र यही चैत अब फागुन सुरु हुँदैछ माघ फागुन चैत यो 3 महिनाभित्र या बढीमा 80 साल लाग्ने प्रारम्भमा उनी रिहा हुनेछन्। सकेसम्म 80 साल नलाग्दै नभए पनि 80 साल लाग्ने बेलासम्म उनी बाइज्जत रिहा हुनेछन् र तपाईँ हामीले भेट्ने मौका पाउनेछौँ। र म यस्तो गीत गाउँछु 3 को पटकथा अलरेडी तयार भएको छ जहाँ सन्दीप लामिछानेकोलाई पनि भूमिका छ। अब शिवम अधिकारीजीले भनेअनुसार मैले पनि अहिले जो रियालिटीमा भूमिका निर्वाह गरेको छु पलको लागि जयजी मैले बुलन्द आवाज उठाएका छौँ यही कुरालाई समेटेर मलाई पनि कता कता त्यहाँ सामाजिक व्यक्तित्वको रूपमा पार्टिसिपेसन गराउने म कलाकार त होइन पुण्य गौतमकै भूमिकामा रोल अदा गराउने भन्ने कुरा आएको छ र पल र सन्दीप पनि रहने सिनेमाको सुटिङ हुँदैछ र म्युजिक भिडियोको त क्यु छ मैले थाहा पाइसकेँ अहिले पलको लागि भनेर अनगिन्ती म्युजिक भिडियोको स्क्रिप्ट तयार छ। पल शाहलाई खेलाउन मात्रै 50 वटा म्युजिक भिडियो तयार छ अरे भनेपछि पल शाह यति व्यस्त हुनेछन् 5-7 दिन त उनी घुम्लान् रिल्याक्स होलान् होइन त्यसपछि उनी अवश्य पनि फेरि आफ्नो पुरानो कर्ममा सेकेन्ड इनिङ सहित फर्किन्छन् र द किङ इज ब्याक शैलीमा उनी पछाडि फर्केर हेर्ने छैनन्। जस्तो कतिपयको चाहिँ विचारधारा के छ भन्दा यो सरकार परिवर्तन हुँदा बित्तिकै जो चुनावपछि चाहिँ एकै समय भन्नुपर्छ केही दिन अगाडि चाहिँ सन्दीप लामिछाने छुटे धरौटीमा त्यसपछि केही दिन पछाडि नै पल शाहको चाहिँ सफाई आयो जिल्ला अदालतबाट यो चाहिँ के सरकारको पनि केही पहल छ या चाहिँ उहाँहरूले चाहिँ जुन पाउनुपर्ने हो त्यो पाउनको निमित्त केही मूल्य चुकाउनु पर्यो के हो यो दाइ? होइन हाम्रो संविधानले शक्ति पृथकीकरण सेपरेसन अफ पावरको परिकल्पना गरेको छ जुडिसियरी लेजिस्लेचर पार्लियामेन्ट र एक्जिक्युटिभ 3 वटा बडी छुट्टा छुट्टै हुन्छन् न्यायपालिका जुडिसियरी र हामी सम्मान गर्छौँ त्यो एउटा अटोनोमस बडी हो र सरकारले अथवा हाम्रो कुनै पनि पार्टीले अदालतमाथि हस्तक्षेप गर्दैन भन्ने एउटा मान्य सिद्धान्त हो। त्यसको बावजुद पनि भयो के भने हिजो पल शाहको बारेमा वा सन्दीपको बारेमा न्यायिक फैसला गर्न आँट्दा पनि यो माइती नेपाल टाइपका संस्थाहरू एनजिओहरू धन्दा सेटहरू डलरेहरू स्याम्पेनका बोतल फोड्ने अनावश्यक तत्त्वहरूले अदालतलाई थर्काउँथे तर्साउँथे सेटिङ गर्थे देशी विदेशी तत्त्वहरू हाबी हुन्थे योगी र मोदीले प्रशंसा योगी र हाम्रो सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले प्रशंसा गरेको सन्दीप कसरी एउटा टेरिस्ट जसरी हातमा हत्कडी लाएर 9/11 बिन लादेनभन्दा पनि खतरनाक तरिकाले गिरफ्तार गरियो तपाईँले देख्नु भएन। तर म भन्छु यदि हिजोकै सरकारको निरन्तरता हुन्थ्यो काङ्ग्रेसकै नेतृत्वमा हुन्थ्यो विदेशीहरू हाबी हुन्थ्यो भने चाहिँ न सन्दीप रिहा हुने अवस्था आउँथ्यो न पललाई नै तनहुँबाट सफाइ मिल्न सक्ने सम्भावना सायद कम रहन्थ्यो होला। तर कसैको आदेश कसैको दबाब कसैको प्रभाव नभइकन अदालतले जे निर्णय सुनाउन चाहेको हो स्वच्छ तरिकाले सुनाउने इन्भाइरोमेन्ट चाहिँ अहिले बन्यो भन्न खोजेको हो। त्यही आधारमा किनभने आखिर ए यार पललाई थुनिरहनु पर्ने कारण के मुद्दा के हो बलात्कार अनि हाम्रो यो मुल्कियन अपराध संहिताको एउटा घिड्किस हो यो एक प्रकारको अव्यवहारिक कुरा। अब उमेर नपुग्दै अब अन्डर एज भने पनि 16 वर्ष होइन 18 वर्ष राखिदिएको छ 18 वर्षसम्म मान्छेको नागरिकता बन्छ कतिपय जाय जन्म हुन्छ होइन त्यो उमेरलाई अन्डर एज भनिदिया छ त्योभन्दा मुनि सहमतिमा गरे पनि त्यो बलात्कार हुनेछ भन्ने व्याख्या छ। बलात्कारको कुनै चस्वादित गवाह हुँदैन त्यसकारण जो बलात्कृत भई भनिन् त्यो बन्द इजलासमा गरिने फैसला हुनाले निजको बयानलाई नै प्रमुख प्रमाण मानिनेछ भन्ने नजिर स्थापित भएपछि गाह्रो परेन। आज कसैले पनि कुनै पनि अन्डर एज भनिनेले
तपाईं हामी जो कोहीलाई पनि एलिगेसन लगाएर थुन्दिन सक्ने भयो नि त। त्यसकारण पलको हकमा पनि हिजोका कुराहरू अब भुलेर जानुपर्छ, किनभने म नाबालिका भनिने किशोरी गायिकालाई पनि धन्यवाद दिन चाहन्छु। उनले यदि जुन नङ्गलले उनलाई भरे चौकीमा गएर मिलापत्र गर्ने हो, त्यहाँ गएपछि पल साग गल्छन्, तिम्रो उमेर पुगेपछि विवाहबारी हुन्छ भनेर उनलाई झुटो आश्वासन दिएर लगाएका थिए, बिचरा उनी त केटाकेटी थिइन् नि, दुधे बालक चेतना थियो, केटाकेटी थिइन्, बुद्धिभङ्ग र पला थिएन, उनले लै लैमा लागिन्, दबाब र प्रभाव मानिन्, उनले भनेकै छिन् नि। उनी र उनको पिताले अदालतमा बकपत्र दिँदाखेरि फलाना तिगाना निस्काना एनजिओका धन्दा सेटहरूले हामीलाई घेराबन्दी गरे, यिनीहरूकै ल लैमा बहकाउमा आएर हामीले उजुरी दिनु गलत थियो, किनभने हामीलाई टच पनि गरेको छैन, मलाई टच पनि गरेको छैन, मलाई छोएको पनि छैन, स्पर्श गरेको छैन, हामी दाजु बहिनी सरहौँ, पल साहले मलाई केही पनि ज्यादती गरेको छैन भन्ने बित्तिकै बकपत्रलाई प्रमुख आधार मानेर त्यही बेलामा छोड्नुपर्ने हो नि त। त्यही बेलामा किन छोडिएन भन्दा, एक त पलका वकिलहरू तगडा भएनन्, म प्रष्टै भनिदिन्छु, सन्दीपको जति पनि तगडा भएनन्। दोस्रो कुरो भनेको अदालतमाथि कर्के नजर थियो, एनजिओ आइएनजिओका धन्दा सेट, कथित नारीवादी नारीवादीहरू, विदेशी देशी तागतहरू, स्याम्पेनका बोतल फोडेर चिकन चिल्लीमा रमाउनेहरूले त्यतिखेर दबाब दिएका थिए। आज त्यो दबाब प्रभाव भएन, किनभने राष्ट्रिय गहना, अन्तर्राष्ट्रिय कलाकार, राष्ट्रिय कलाकार, राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडीलाई सम्मान गर्ने खालको सरकार आएको छ। त्यसकारणले जोनी डिपको एउटा भनाइ छ नि, सेलिब्रिटी हुनुका हजार दुःख छ, बलिउडमा हलिउडका नायकले भनेको कुरा तपाईँलाई थाहा छ, र पल शाह अद्भुत राम्रो कलाकार र म्युजिक भिडियो किङ हुनाले पनि उनीमाथि बाहिर भित्र सबैतिर शत्रु थिए नि। आखिर उनको एकजना मित्र भनिने एकजना मान्छेले पल शाह रिया हुँदै गर्दा खुसीमा स्ट्याटस राखे त राखेनन् नि, तपाईँ यहीँबाट देख्नुहोस्, साथीको प्रगतिमा निराश हुने र साथीको अवनतिमा सुखी हुने मान्छे कहिल्यै साथी हुन सक्दैन, त्यो शत्रु हो। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिरहेको छु, जस्तै पल शाह छुट्ने बित्तिकै नाबालिकाले एउटा स्ट्याटस लेख्नु भएको थियो, त्यो स्ट्याटस चाहिँ डिलिट गर्नुभयो क्या, खुसी हुँदै पनि डिलिट गर्नुभएको थियो, तपाईँ के भन्नुहुन्छ? होइन अब यो डिलिट गर्दै गर्नुभएको छ, होइन होइन, उहाँ त अब उमेरै त्यस्तो हो, होइन, उतार चढाव हुन्छ, फेरि उहाँलाई के छ भने मान्छेका दबाब प्रभावहरू धेरै छन्, गाली गलौज धेरै छन्, अनावश्यक रूपमा के अनावश्यक खुनको त उतारेको छ, बालको खाल उतारेको छ, ए बाबा उनले हिजो नजानेर त्यो उजुरी हालिन्, अब मान्छे सच्चिने मौका पाउनु पर्दैन, रूपान्तरित हुनु पर्दैन, उनले चाहेको भए 10 लाख पनि लिन सक्थिन्, त्यति मात्रै होइन, उनले अलिकति मात्रै वक्र दृष्टि राखेर सत्य बयान नदिएको भए आज पल 12 वर्षको लागि जेलमा सर्थे। आखिर उनको कारण पनि हो नि त, उनी छिटोभन्दा छिटो रिहा हुँदैछन् र कतिपय कुसुलीहरूले अहिले पनि भनिरहेका छन्, त्यतिखेर होस्टाइल बयान पलले करोडौँ खर्च गरेर नाबालिका किन्यो भनेर भन्नेहरू अहिले पनि के भनिरहेका छन् भने हामीले सेटिङ गर्न थालिसक्यौँ, हामी नवलपरासी जिल्ला अदालतको जुन फैसला उपर पल शाह पुनरावेदन गर्दैछन् त्यो पुनरावेदनबाट पललाई न्याय हुँदैन, पल 2.5 वर्ष थुनिन्छन् भनेर उनीहरूले भनिरहेछन्, तर हामी यस्तो हुन किमार्थ दिँदैनौँ भनेर फेरि पलका आफन्तहरू वकिलहरू पनि भनिरहेका छन्। त्यस कारणले मेरो भित्री मनले के भन्छ भने यिनीहरूको योजना भने त अब बढी त थुनाउन नसक्ने भए त्यही 2.5 वर्ष अर्थात् बाँकी रह्यो 1.5 वर्ष जति अझै यिनीहरूले थुनाउन खोजिरहेछन्। यी दुष्ट हुन्, शैतान हुन्, अपराधी हुन्, यिनीहरूलाई पनि पाप गराउँछ, यिनीहरूको जीवनमा पनि त्यस्तै घटना घट्छ, बिना कारण पललाई शत्रुता गरेर पललाई सिद्ध्याउन चाहनेहरू आफै सिद्धिनेछन्, सिकारी खोदिया सिकार हो गया टाइपले। र मेरो भविष्यवाणी हो, पल शाह 80 साल टेक्दा नटेक्दै अबको केही महिनाभित्र बाइज्जत रिहा हुनेछन् र हामी मजाले बातचित गरौँला। जस्तो दाइ दुर्गेश थापाले पनि कतिपय इन्टरभ्यूमा या लाइभ बस्दा पनि जब पल शाह निक्लिनेछन् सम्पूर्ण सत्य तथ्य थाहा हुनेछ, अहिले मलाई ढुङ्गा हान्नेहरू, मलाई नकारात्मक कुरा गर्नेहरू, मेरो खेतो खन्नेहरूलाई त्यतिखेर जवाफ हुनेछ भनेर पनि भनेका छन्। उनले चाहिँ उहाँ निस्किसकेपछि स्ट्याटस लेखे कि नै मलाई थाहा भएन, खुसी हुनुभयो कि नै त्यो पनि केही हामीलाई थाहा छैन, होइन, तर चाहिँ एउटा चाहिँ व्यक्त गर्न सकिन्थ्यो नि, होइन दाइ? सत्य तथ्य कुरा राख्न पनि समय चाहिन्छ र जहिले बोले पनि भयो नि, हामीले सत्यको पक्षमा, न्यायको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा जहिले पनि आवाज घन्काएका छौँ नि त, हामीलाई कुनै समय कुर्नु पर्दैन, कुनै आइतबार कुर्नु पर्दैन, पात्र जुराउनु पर्दैन, साहित्य हेर्नु पर्दैन नि त। त्यही भएर मैले तपाईँलाई भनेको सत्य कुरो एक दिन उद्घाटन हुन्छ हुन्छ, यसमा निराश हुनु पर्दैन। कृष्ण जोशीले पनि त्यही मार्फत अझै सफाई पाइसकेका छन्, उनलाई चाहिँ के भन्न चाहनुहुन्छ? कृष्ण जोशी म्यानेजर पल शाहलाई साथ छोडेका थिएनन्, उनलाई पनि अनेक ढङ्गले आरोपित गरे, कतिले त पललाई फसाउने एउटा भिलेन नै भने, खैर
अदालतले उनलाई सफाई दिएको छ, ठिक छ, यो राम्रै कुरा हो। जस्तो पलले अब यहाँ आइसकेपछि पनि हुन त फिल्महरू रेडी छन्, जस्तो गीतहरू पनि म्युजिक भिडियो पनि धेरै रेडी छन्, तयार छन् उनका लागि भनिएको छ, तर त्यो हाइप जुन पहिला थियो त्यो हाइप लिन सक्लान् या नसक्लान्, उनी चाहिँ दुई चारवटा म्युजिक भिडियो खेलेर या दुई चारवटा फिल्म खेलेर हराउने हो नि त भन्ने पनि धेरैको कुराकानी छ। त्यो हाइप लिन्छन्, हाइट पनि लिन्छन्, उनी झन् एउटा कुरा के भने डबल शक्ति प्राप्त गरेर उनी आउनेछन्, उनको सेकेन्ड इनिङ झन् भव्य हुनेछ, उनले पछाडि फर्केर हेर्दैनन्। ओके, समय दिनुभयो दाइ, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद पल भाइ। सकेसम्म तपाईँ छुट्नु अगाडि नै हामी भेट्न आउनेछौँ, होइन भने पनि तपाईँ छुट्ने अब धेरै दिन छैन, तपाईँ छुट्नुहुन्छ पुनरावेदन गर्नको लागि हाइकोर्टमा जो जाँदै हुनुहुन्छ पलजीको आफन्त वकिलहरू, यो छिटोभन्दा छिटो त्यसको सुनवाई भएर अन्तिम किनारा लागोस् मुद्दाको, म यही भन्न चाहन्छु। यसो भयो भने नाबालिका भनिने किशोरी जसले आफै आफूलाई माफ गर्न सकेकी छैनन् उनलाई पनि न्याय मिल्नेछ र हामी तमाम पलका शुभेच्छुकहरू शुभचिन्तक गर्दा पनि एकदमै ठुलो राहत मिल्नेछ र ती कर्पोरेट मिडियाहरू जसले हुँदै नभएको बलात्कारमा पनि पललाई बलात्कारी भनेर ट्याग लगाएका थिए तिनले पनि माफी मागुन्। हस्, थ्याङ्क यू।